आज चाहिँ हामीले यो मगमगको अकबरे भन्ने चाहिँ ट्राई गर्न लागिरहेछौँ होइन. यसमा मगमगको इन्टु टु स्पाइसी छ होइन. अनि यसमा चाहिँ पेस्ट यस्तो खालको आउँछ, यस्तो खालको पेस्ट. अनि यो चाहिँ सिजनिङ अर्को पाउडर हो होइन. अनि योभित्र जुन चाउचो छ त्यो चाहिँ अरू नर्मल रम्पम वाइवाईहरू हुन्छ नि त्यस्तै खालको नै हुँदो रहेछ होइन. अनि यसलाई हामीले पकाएर रेडी गरिसकेको छौँ. चाउचो चाहिँ यस्तो हुन्छ. लास्टै पिरो पिरो रहेछ. देख्दा त हेर्दा पिरो देखिँदैन यो होइन. यसमा कुनै कलर छैन क्या पिरोवाला. त्यो वाइवाईहरू पकाए जस्तै नै कलर छ, केही चेन्ज छैन होइन. तर पिरो पिरो चाहिँ रहेछ. अकबरेको पेस्ट थियो पिरो रहेछ. चारवटामा तिनवटा मात्रै हाले होला आज. चारवटा हालेको यो चाहिँ योवाला चाहिँ तिनवटा चार प्याकेट पकाएको, एउटा यो नहालेको. बुवालाई देखाइदिएन एकपल्ट. बुवा चाहिँ यसो गरिदिनु हुन्छ नि. पिरो चाहिँ छ तर टेस्ट चाहिँ सिमिलर टु वाइवाई के, वाइवाई जस्तै टेस्ट छ. राम्रो हुन्छ बुवा एकदम पिरोले. हिज रियाक्सन एन्ड अ रियाक्सन. थ्याङ्क यू.